साह्रो यो बुढालाई मैले 10 पल्ट फोन गरिसकेँ, एकताल उठाउनुहुन्न हौ। कहाँ चाहिँ जानुभएको हौ? खालि समाजसेवा भनेर हिँड्नुहुन्छ। यहाँ चाहिँ उसको बाउले मैले मेरो टाउको खाइसकेँ। के साह्रो यो बुढाबुढी, फेरि के साह्रो मेरो दिमाग खाएको। काम छैन, खालि खानुको भारीहरू मात्रै र एउटा सिङ्कको भाँची काम गर्नु सघाउनु छ। साह्रै रिस उठ्छ हौ। के साह्रो चाहिँ बेहोरा सकेको यो बुढाले फेरि एकल गर्नुहुन्न। यसो फोन पनि हेर्नुहुन्न, क्या हेरेर यसो ब्याकल गर्नुपर्छ नि। कस्तो मान्छे आफूलाई चाहिँ यहाँ टाउको दुखिसक्यो। यहाँनिर यो बुढोको त अनुहार देख्दा पनि रिस उठ्नु थालिसक्यो। मलाई त यहीँ छेउमै बसिरहेको छ साला। जे पाए त्यही पनि भन्नु हुँदैन छोरालाई कुरा लाएर। फेरि अनि कहाँ जानुभएको थियो तपाईँ चाहिँ? अहिलेदेखि फोन गरेको होइन, फोनहरू हेर्नु न। के फोन गर्छौ त? अनि यहाँ मेरो तिम्रो पाउनु यहाँ आउनु एकछिन। यहाँ पाबे बसिरहेको छ। मिटिङमा गएको समाजसेवाको भनेर थाहा छैन तपाईँ? चाहिँ खालि समाजसेवा डिस्टर्ब गरेको यहाँ मेरो चाहिँ कसले गर्ने सेवा? यहाँ आउनु नकराइकन। यहाँ अहिले सुन्छन् तिम्रो बाउले। यहाँ बिचरा मेरो बुवाले कान पनि सुन्नुहुन्न। के भयो? भित्ताको पनि काम हुन्छ होइन? के भयो अरे? तपाईँलाई चाहिँ मेरो वास्ता हुँदैन कि क्या हो? तपाईँको बाउआमाले चाहिँ मेरो टाउको खाइसके। म त बस्न सक्दिनँ है यो घरमा चाहिँ। कि तिम्रो बाउआमालाई कतातिर पठाइदिने? वृद्धाश्रमतिर पठाइदिने हो कि कहाँ पठाइदिने? पठाइदिनु नभए म माइत जान्छु। त्यस्तो साह्रो तपाईँलाई के थाहा मलाई कति टाउको दुखाइ छ भनेर? तपाईँको बाउआमाले मेरो दिमाग खाइसके। यहाँ तपाईँको बाउआमालाई स्याहार्नु कि मेरो छोराछोरीहरू हेर्नु? छोराछोरी पनि आफै हेर्नुपर्ने, बाउआमालाई पनि म आफै स्याहार्नुपर्ने। तपाईँलाई के थाहा? लगेर तातो पानी दियो, चिया दियो, कहिले चित्त बुझाउँदैनन्। जहिले तैँले मलाई कति नराम्रो गरेको छ, कति थोक्साइरहेको छु। तपाईँ घरमा बस्नुहुन्छ कहिले? तपाईँलाई थाहा छ म बस्न सक्दिनँ नि यस्तो कचकचमा। मलाई मेरो माइत पठाइदिनु, म नानी सानी सबै लिएर जान्छु, उतै गएर बस्छु। कि तपाईँको बाबुआमालाई लग्नु उता वृद्धाश्रमतिर लाने हो कि कहाँ लाने हो? लानु त्यसो नभन न हो। के को त्यसो नभन? तपाईँले सहनु भइरहेछ र के को बिचरा? कस्तो छ बेहोरा? मेरो बुढो भएको बाबुआमा हो नि त। अँ, तपाईँको बुढो भएको बाबुआमा। बुढो भएपछि बुढोको बानी बेहोरा देखाउनु पर्दैन? बाउले कान पनि सुन्नुहुन्न। अँ, सुन्नुहुन्न। छेउमा बसेर बुहारीले के सुनाउँछ, पोल सुनाउँछ भनेर सुनेर बस्नुहुन्छ। अनि भरे मलाई कचकच। तपाईँ हिँडेपछि कति कच नभन? भोलि पर्सि हामी पनि बुढाबुढी बिचरा जस्तो भयो नि मेरो बुढो भएको बाबु। नकराउनु नकराउनु नकराउनु। हामी बुढाबुढी भयो भने त्यसो गरिँदैन होला। तपाईँको बाबुआमाको कस्तो चाहिँ बेहोरा छ तपाईँलाई के थाहा? म त बस्न सक्दिनँ, म एक बस्दिनँ। मेरो बाबुआमाको बेहोरा त्यस्तो छैन। मेरो बाबुआमाले त उता त्यस्तो राम्रो गरेर बस्नु नभन। अह अह, मलाई त्यसरी नफकाउँदा हुन्छ? अह, म बस्न सक्दिनँ, बस्न सक्दिनँ, एक बस्न सक्दिनँ। मेरो बिचरा मेरो बाबुआमालाई म कहाँ लानु भनेर? ऊ वृद्ध आश्रम छ त, जति अरूले अरूको छोराछोरीले सबै बाबुआमालाई लगेर राखेको छ त, हामी पनि त्यहीँ लगेर राख्ने। फेरि मान्छेले के भन्लान्? जेसुकै भनौँ, जेसुकै भनौँ, वृद्ध आश्रममा राखेर। अह, जेसुकै भनौँ, मान्छेको मतलबै गर्नु हुँदैन। आफूलाई छोरा यहाँ छोरा यहाँ हेर्नुहोस् यी छोराको ताल यस्तो छ है, यसरी कुद्छ। म तिम्रो बाउआमा सानो कि यहाँ छोरा छोरी हेर्नु यसरी एकछिन यहाँनिर ननाता नातिन हेर्नु सघाउँछन्। बसेर उनीहरूलाई ठिक ठिक अगाडि खाना रेडी पारिदिनु पर्ने। बस्न सक्दिनँ है बाउआमालाई वृद्धाश्रम पुऱ्याइदिइहाल्ने हो भने पुऱ्याइदिइहाल्नु, नभए म जान्छु म। अब तिमी त्यसै भन्छौ अन्त के चाहिँ गरौँ त? फेरि समाजलाई के भन्नु? समाजको टेन्सन नलिनु ल्याउन त। म मिलाइहाल्छु, म मिलाइहाल्छु, समाजको टेन्सनै नलिनु। त्यसो गर्छौ भने त्यसो भए लगिदिउँ न त, कहिले लाने सल्लाह गरौँ। तिमीलाई त म छोड्नु सक्दिनँ। अँ, कि चाहिँ बाबामा छोड्नु कि मलाई भन्छौ? बरु म तिमीलाई चाहिँ छोड्दिनँ, बाबामालाई वृद्धाश्रम पुऱ्याइदिउँ न त। ठिक, बेला बेला भेट्न जुन त्यसो भने पुऱ्याइदिइ पनि हालौँ। डिभोर्स चाहिँ नदेऊ बरु, म तिमीलाई राख्छु, बाबामालाई बरु पुऱ्याइदिउँ न त। हुँदैन, ठिकै छ, त्यसो भने पुऱ्याइदिइहालौँ, अहिले नै पुऱ्याइदिइहालौँ। ल, अब खुसी हो, खुसी भयो नि त। ल, ओके, अब पुऱ्याइदिउँ भोलितिर। अब त खुसी भयो होइन? धेरै खुसी छु। ए साँच्ची, ठुलो छोरी आयो भने के भन्नु त्यसलाई? फेरि हजुरआमा हजुरबालाई खोइ भन्दा के गर्नु? त्यसले त मार्छ त फेरि। ल, त्यो चाहिँ तपाईँ नै मिलाउनु त, कसरी मिलाउने हो? ल, हो कसो पो गरौँ त्यो चाहिँ? के गर्ने त, के भन्ने छोरीले? ठिकै छ, त्यसो म मिलाउँला। तिमी लु काम गरेर छिटो छिटो नानीहरूलाई खाना देऊ। ल ल, त्यहाँबाट गइहाल्नुपर्छ है बाउआमालाई चाहिँ लिएर। ल ल ल ल, म त्यहाँ फोन गरेर मिलाएँ। अब चाहिँ मलाई बल्ल ढुक्कै हुने भयो, टाउकोबाट भारी बिसाकै जस्तो हुने भयो। भगवान्, कति खुसी आज त म। किन हौ किन? के साह्रो कराउँदो रहेछ यो बुढो चाहिँ फेरि? किन केटो आयो? आयौँ न आयौँ तपाईँलाई चाहिँ के? मेरो बुढा
होइन खाएँ न खाएँ तपाईँलाई चाहिँ के खाएँ अघि त्यहाँ बासी भात दिएको थिएँ त खायो निल लिँदैन नरम त कसले दिन्छ त चाहियो खुबै नरम भात कसले दिँदो रहेछ बोलिसक्नु छैन ए भएको यस्तो बोलिसक्नै भएन गान सुन्दैन दिनेशको छोरी चिन्नु भएन ए नाति नै भयो छ ए पला तिन ल ल ल बस ल हजुर लड्दैन ल तिमीहरूको हजुरबा के गर्दैछौ गफर आएर हो ल ल नानी ल पुग्न सक्दिन खोकी लागेर दम परेर आए हिँड्ने भन्नु भने फेरि अलिक कान सुन्दैनन् र मात्रै भन्न पनि मन लाग्दैन के गर्छु हाम्रो कर्म यस्तै रहेछ बुढा के भन्छौ के भन्छौ अब पनि पुग्न सक्दिन बुढी मान्छे ए खोले बगर खोले गाउँ अलिअलि जस्तो पाँच यस्तै खाउला के गर्छस् त अब हाम्रो घरमा यसो र डाँडाको जुन काम भइएको छ हामीलाई वृद्धाश्रम लाने भन्दैछन् हो छोरा बुहारीले के वृद्धाश्रम लान्छन् अरे वृद्धाश्रम गाउँतिर हल्ला नगर्नु भनेर छन् लाँदैन लाँदैन छोरा कम्ती बुझ्ने छैन म ढाड दुखेर समाज सेवा गरेर हिँड्छ लाँदैन पानी दिएन नानी ऊ मास्लो घर कि नानी आइज नानी मास्लो घर कि नानी आइज अलिकति पानी ल्याउनु बाबा खोकी लगेर जान आँटे भगवान्ले रक्षा गरेन नानी अब के गर्ने बुढा मान्छे बुहारीले पनि वृद्धाश्रम लगेर छोडिदिन्छ न अरे हामीलाई ए कसो गर्ने छोड्दैन सुन्दैछु भन्न भन् गाउँमा पनि नसुनाउनु भनिरहेछन् छोड्दैन छोरो बुझ्ने छ समाजसेवा गरिन्छ त्यो बुढाबुढी राख्नेमा राखिदिन्छन् अरे म त दम बढेर वृद्धाश्रममा दबाई पाउँछ बुढा ए वृद्धाश्रममा दबाई पाउँछ कि पाइँदैन आउँछ अब लगे अब लगे भने के त्यस्तो अब बुढेसकाललाई यस्तै दुःख पाइने लेखेको रहेछ घरमा अब डाँडाको जुन काम भइरहेछौँ कति छ र के गर्नु नाति नै आउँछु भन्थे त्यसले यसो मिलाउँछु पनि होला कुरो कहिले कहिले आउँछ नातिनीले अलिक उयो हेर्थे Yeah.
खोकी लागेर तिम्रो पनि भुलेको कर्म मेरो पनि त्यस्तै घरमा यस्तो के गर्छ हाम्रो कर्म यस्तै रहेछ म त रुदिन मम्मी किन कता हुनुहुन्छ ए छोरी आइपुगेछ त हजुर आए नि खै त अनि हजुर बाजुरामा देख्दिनँ त त्यही होला है किचनतिर ए हुन्छ हजुरबा हजुरआमा नरो नातिनी आए जस्तो छ बस ल आँसु पुछ आँसु पुछ छिट आँसु पुछ हजुरआमा ढोक गरे है के भयो बुवा त बिमारी हुनुहुन्छ कि के हो बिरामी नै हुनुहुन्छ अस्तिदेखि नानी किन अनि तपाईँहरू त दुःखी भएर बसिराख्नु भएको छ त किन नाति नै आउँदा खुसी लागेन कि क्या हजुरहरूलाई होइन नानी खुसी लागेको छ हजुरलाई त साह्रै दम बढे जस्तो छ है आमा चिन्ता नगर्नुहोस् मैले हजुरलाई दबाई पनि ल्याइदिएको छु नि हजुरबा सन्चै हुनुहुन्छ यहाँनिर बस्नुभएको त छुट्टै बाबा मम्मीसँग किन नबस्नुभएको हामीलाई यतै छुट्टै नातिनी अनि मैले त हजुरहरूलाई वृद्धाश्रम लाने अरे भनेर पनि सुन्थेँ त के यो कुरा साँचो हो हजुरआमा खै त्यसै भन्ने छैन के गर्छ थाहा छैन हामीलाई नानी त्यस्तो हुँदैन त्यस्तो हुँदैन हजुर नरुनुहोस् नरुनुहोस् म आएन अब त म नाति नै त हजुरको नाति आएँ अब त के हुँदैन नरुनुहोस् न नरुनुहोस् नाति नै आएँ नि हजुरको होइन अब म नरुनुहोस् न म छु नि म भएपछि तपाईँहरूलाई म कहीँ लानु दिँदिनँ नरुनुहोस् हजुरहरू अब म आएपछि सबै कुरा ठिक गर्छु बाबा मम्मीलाई म सम्झाइहाल्छु नि हजुरहरू चिन्ता नगर्नुहोस् है नरुनुहोस् न हजुरहरूले आएको नातिलाई पनि नरुनु नरुनु न हौ के गर्दैछ नानी हाम्रो घरमै यस्तो रहेछ नरुनुहोस् नरुनुहोस् केही हुँदैन म हजुरहरूलाई कतै पनि जान दिँदिनँ म आएपछि हजुरहरू यहीँ मसँगै बस्नुहुन्छ बाबा मम्मीलाई म सम्झाउँछु है चिन्ता नगर्नुहोस् तपाईँहरू तेरो बाबा मान्छन् त मानिहाल्नुहुन्छ नि छोरीले भनेको कुरा हेलो ए हजुर ए मिलाउनु भयो तपाईँले ए म लिएर आउनु आमा बाबालाई ए हुन्छ हुन्छ म छिट्टो लिएर आइहाल्छु ल हुन्छ हुन्छ सबै मिलाइदिनु भएको छ नि त्यहाँनिर होइन ए हुन्छ हुन्छ म लिएर आइहालेँ त्यसो भने ल ल ल ल ल ल राख्नु बुढा यस अब चाहिँ सुक्खाको दिन आयो जस्तो छ मेरो ए बुढा बुढी हो अब म तिमीहरूलाई तिमीहरूको ठाउँमा पुऱ्याउँछु ल हिँड यहाँ यहाँ हो यहाँ हो यहाँ हो नजाने तिमीलाई तिमीलाई म आज चाहिँ तिमीहरूको ठाउँमा पुऱ्याएरै छर्छु यहाँ छिटो यहाँ हो आजदेखि चाहिँ मेरो टाउकै हल्का हुने भयो यहाँ तँ नकराइबस् उता जाऊ यहाँ हिँड यहाँ हिँड तिमीहरूलाई आज म तिमीहरूको ठाउँमा पुरारै छाड्छु ए बुहारी बुहारी के भयो फेरि छोरालाई टाइममा खाना दिनु टाइममा खाना दिनु ल तिमीहरूलाई टेन्सन लिनु पर्दैन तिमीहरू जाऊ न तिमीहरूको ठाउँमा ल्याइदिएको छु त छोरा न बुहारी उता उता